साधना ध्यान भनेको ड्रग्स हो जुन डेली युज गर्नुस् तपाईलाई नै राम्रो हो। अरू ड्रग्सले हार्म गर्छ भने ध्यानले तपाईलाई राम्रो गर्छ। ध्यान पनि त ड्रग्स हो। नमस्ते, म सुदर्शन पन्थ, गेट हेल्थ विथ आयुषको अहिले मेम्बर प्लस ग्रान्ड मास्टर इनर्जी हिलर। जुन हाम्रो यो नेपालको पश्चिमी भागमा डिप्रेसन, एन्जाइटी, फियर, फोबिया, इन्सोम्निया, नेगेटिभ थट्सहरूबाट जति पनि ग्रसित हुनुभएको थियो, हाम्रो शाखा केवल काठमाडौँमा मात्रै थियो। अब त्यसलाई अगाडि बढाउनको लागि मेन भनेको उहाँहरूले चाहिँ सुविधा पाउन सकोस् भनेर चाहिँ बुटोलमा खोलिएको हो। हाम्रो हेड अफिस चाहिँ काठमाडौँ छ, धुम्बराईमा, र फर्स्ट नेपाल ब्रान्च चाहिँ बुटोलमा छ। प्लस यस्तै हाम्रो सेवाहरू चाहिँ अमेरिका, अस्ट्रेलिया, युकेमा पनि कन्टिन्यू भइरहेको छ। अहिले चाहिँ गेट हेल्थ विथ आयुष यो शब्दमा आफैमा क्ल्यारिटी छ। आफू हिल्ड हुनुहोस् आयुषबाट। उहाँ मेन सोर्स हुनुहुन्छ मन्त्र सम्मोहनको, जुन मन्त्र सम्मोहन भनेर विश्वव्यापी अनेकौँ देशहरूबाट सिकेर अनि उहाँले सबै कुराहरूलाई ग्यादर गरेर एउटा यस्तो कोर्स पढाउनु भयो जुन पावरफुल छ, आफैमा एउटा पावरफुल छ र यसमा प्रत्येक कुराहरूलाई जोडिएको छ। जहाँ मोडर्नदेखि लिएर एन्सियन्टहरू जति पनि छ तन्त्रहरू सबै कुराहरू जोडिएको छ। यहाँ एउटा महासागर बनाइएको छ। यो महासागरलाई चलाउने को? तान्त्रिक भने कहिल्यै पनि नराम्रो भाव होइन। तान्त्रिक एउटा तान्त्रिक भनेको तन्त्र भन्ने सिस्टम हो र त्यसलाई चलाउनेलाई चाहिँ तान्त्रिक भनिएको र आयुष उहाँ स्वयं आफैमा एउटा तान्त्रिक हो जुन मन्त्र सम्मोहनको सिस्टमलाई चलाउनु भएको छ। त्यो सिस्टमलाई चलाउने तान्त्रिक आयुष भयो। चन्द रेग्मी भएको कारणले गेट हेल्थ विथ आयुष बनाएर राख्नु भएको। गेट हेल्थ विथ आयुष भन्नुको कारणले आफ्नो एउटा मन्त्र सम्मोहन भन्ने कोर्सबाट चाहिँ मान्छेहरूलाई अनेकौँ रोगहरूबाट उपचार गर्दै आइरहेको हुँदाखेरि उहाँले आफ्नै नामसँग जोडेर एउटा सिस्टमलाई रुल गर्छु मैले, त्यसरी चाहिँ यो सिस्टमहरू चल्छ भनेर चाहिँ बताउनु भएको छ। यहाँ एउटा सिस्टम छ जुन सिस्टम उहाँले सिकाइएका तन्त्रहरूबाट गरिन्छ। अनि अर्को कुरा, एट द लास्ट मोमेन्ट उहाँले आफूले चेक पनि गर्नुहुन्छ। इच एन्ड एभ्री क्लाइन्टलाई आफूले चेक गर्नुहुन्छ, जो अनलाइनको मार्फतबाट गर्नुहुन्छ। ऊर्जाको न डिस्टेन्स हुन्छ न टाइम हुन्छ, कुनै पनि कुराको प्रभाव पर्दैन। त्यसैले उहाँले विश्वको जुनसुकै कुनामा बसेर पनि प्रत्येक कुराहरूको रेखदेख गर्न सक्नुहुन्छ। डिप्रेसन, एन्जाइटी, फियर, फोबिया, इन्सोम्निया, नेगेटिभ थट्स, नेगेटिभ इनर्जीहरू जुन काप्ने छोप्ने पनि देखिराख्नु भएको छ, तिनीहरू सबै कुराको चाहिँ यहाँ समाधान हुन्छ। कसैको कुण्डलीहरू बिग्रेको हुने भयो, माइग्रेनले ग्रसित छ, डिप्रेसन छ, एन्जाइटी छ, फियर फोबिया छ, इन्सोम्निया छ, अनिद्राहरू भयो, ओभर टेन्सनहरू हुने, ओभर थिङ्किङहरू आउने, अनि जति पनि त्यो काप्ने छोप्नेहरू भएको छ त्यो सबै कुराहरूको यहाँ समाधान पाउनुहुन्छ। फर्स्टमा चाहिँ व्यक्तिको समस्याहरू बुझिन्छ, काउन्सिलको टाइपमा हुन्छ, काउन्सिल गरिन्छ। अनि त्यसपछि उहाँहरूको समस्यालाई बुझेर उहाँहरूको समाधानतिर लागिन्छ। समाधान प्रत्येक विद्याको आफ्नो आफ्नो विधिहरू हुन्छ, आफ्नो आफ्नो विधानहरू हुन्छ। त्यो अनुसारले नै कसैलाई अनेकौँ समस्याहरू हुनसक्छ। अनिद्रा भयो, डिप्रेसन भयो, एन्जाइटीहरू भयो, यिनीहरूको फरक फरक पर्छ। सबैलाई रुने, कराउने, चिचाउने नै हुन्छ भन्ने पनि हुँदैन। कसैलाई शान्तपनको आवश्यकता पनि हुन्छ। कसैलाई त्यो सबै कुराहरू भएर पनि आफ्ना यी 7वटा चक्रहरू ब्लकेजहरू भएको हुन्छ, त्यो औराहरू ब्लकेज भएको हुन्छ, तिनीहरूलाई क्लिन्जिङ गर्नुपर्ने हुन्छ। यहाँ एउटा क्लिन्जिङको पार्टहरू हुन्छ। हामी बाटो देखाउनलाई बसेको, हामी सिकाउनलाई र ज्ञान दिनलाई बसे हो। हामी त्यो व्यापार नै गर्नुपर्छ, उस नै गर्नुपर्छ भन्ने छैन। एकजनाको जीवन बच्छ भने उसलाई हामीले केही नयाँ कुरा सिकाएर चाहिँ पठाउन सक्छौँ। हाम्रोमा एउटा नियम बाँकी छ, जहाँ तपाईँको डक्टर तपाईँ आफै हो। हामी तपाईँको मनोबल गिराउन होइन, बढाउन लागेका हौँ। तपाईँको डक्टर तपाईँ आफै हो, स्वयं आफैले गर्नुहोस्। घरमा एउटा ध्यान साधना, ध्यान भनेको ड्रग्स हो जुन डेली युज गर्नुहोस् तपाईँलाई नै राम्रो हो। अरू ड्रग्सले हार्म गर्छ भने ध्यानले तपाईँलाई राम्रो गर्छ। ध्यान पनि त ड्रग्स हो। जब नसा लाग्छ त्यो नसाबाट निस्किन सक्नुहुन्न। आज तपाईँले 10 मिनट गर्नुभयो, भोलि तपाईँलाई 20 मिनट गर्नु मन लाग्छ, पर्सि 30 मिनट, त्यसपछि 1 घन्टा। टाइम बढ्दै जान्छ, घट्दो हुँदैन। त्यसले तपाईँको शरीरलाई फ्रेस बनाइरहेको हुन्छ, प्रत्येक 7वटा चक्रलाई हिल गरिरहेको हुन्छ। त्यसले प्रत्येक तपाईँको आउने नेगेटिभ थट्सहरूबाट बाहिर निकालिरहेको हुन्छ। हामी कहाँ आउँदा तपाईँले स्वयं तपाईँको डक्टर हो, हामी होइन, तपाईँ नै तपाईँको डक्टर हो। यति ऊर्जालाई आउनुहोस्। कुनै पनि डिप्रेसन, एन्जाइटी, फियर, फोबिया, इन्सोम्निया, नेगेटिभ थट्सहरू भनेको कुनै पनि रोग होइन। यो एउटा कुनै घटनाहरूलाई बिर्सिन नसकेको कुनै अवस्थाहरू मात्रै हो। यसबाट तपाईँ निको हुन सक्नुहुन्छ, निस्किन सक्नुहुन्छ।
स्वयं आफैले प्रयास गर्नुहोस् या अन्य मेन्टरहरूबाट गर्नुहोस्, तर यसले आफ्नो अनुहारलाई खाँदैन, खाने मनलाई हो। त्यो मनको पिरबाट मुक्त हुनुहोस्। आफूले एउटा नयाँ जीवनको सुरुवात गर्दै अबको यात्रा एउटा स्पिरिचुअल जर्नीतिर लाग्नुहोस्, जहाँ तपाईँको यात्रा मुक्तिको हुनेछ।